सडकदेखि सदनसम्म राजनीतिक आर्थिक सामाजिक हर क्षेत्रका विषय र प्रसंग यो हो कार्यक्रम आजको सन्दर्भ। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। नेकपा एमालेबाट विभाजन भएर बनेको दल नेकपा एकीकृत समाजवादीले मकवानपुरको मनहरी पालिका सम्मेलन सम्पन्न गरेको छ। मनहरी नौ रजया स्थित अग्निहोत्रा आश्रमको खुल्ला मैदानमा भएको उक्त भेलाको नेपाल सरकारका स्वास्थ्य मन्त्री समेत रहेका नेकपा एसका स्थायी कमिटी सदस्य विरोध खतेवडाले उद्घाटन गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एस मकवानपुर जिल्ला सचिवालय सदस्य वीरेन्द्र डिसीले देश संघीयतामा गएको करिब 5 वर्ष पुग्न लाग्दा समेत जनप्रतिनिधिले सोचे अनुरूप काम गर्न नसकेको बताएका छन्। नेपाली जनताले सिङ्गो कम्युनिस्ट पार्टी निर्माण होस् भनेर दुईतिहाईको सरकार केन्द्रमा प्रदेशमा पनि सरकार स्थानीय पनि दिएका थिए र कम्युनिस्ट पार्टीको रक्षा गर्न र विशाल जनसमुदायको आस्था विश्वास र जनताहरूको रक्षा गर्न नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी गठन भएको हो। यस गाउँपालिकामा धेरै समस्याहरू छन्। मनोही बजार कला क्षेत्र र आर्थिक क्षेत्रमा यहाँ सञ्जीवी मन्त्रीहरूले गिटी बालुवा चालेर कतिपय बिहान बेलुका आगो बाल्न पर्ने र परिवार धान्न पर्ने घाँस बाँस कपासको त्यही निर्भर छन्। तर त्यस्ता व्यक्तिहरूलाई प्रशासन लगाउने आर्मीले लपट्ने गर्दा पनि गाउँपालिकाका प्रतिनिधिहरू किन माग्न? म यो भन्न चाहन्छु कि के उहाँहरूलाई भोट मात्रै चाहिने हो? उहाँको कर्तव्य होइन? उहाँले छलफल गरेर यो समस्या समाधान गर्नु पर्दैन? अर्को कुरा देखो भन्ने ठाउँमा आज गाउँपालिका 5 वर्षको जो प्रतिनिधि हामी आफैले जो मैले भोट हालेर पठाएका थियौँ आजसम्म पनि प्रदेशको राजधानी हेर्दा हो तर भोट हेर्न खाने बानी छैन। यो कस्तो विचित्र हो? गाउँपालिका कर्तव्य होइन? गाउँपालिकाले एकपल्ट 10 लाख एकपल्ट 5 लाख बजेट हाल्यो त्यसपछि गाउँपालिकाले फर्केर हेरेको छैन। यो पनि म ध्यानपोषण गराउन चाहन्छु। सम्बोधनकै क्रममा उनले भाषणकै भरमा भोट बटुल्ने समय गएको जिकिर गरे। जनता सोझा नरहेको अबको चुनावमा विकासलाई तीव्र रूपमा अगाडि बढाउने क्षमता भएको नेतालाई मात्र जनताले विश्वास गर्ने उनको दावी छ। पुरुषहरूको पनि संख्या त्यतिकै पार्टीमा बढाउनु पर्छ भन्ने म मान्यता राख्छु। अर्को कुरा, अब भाषण सुनेर नेपाली जनताले भोट हाल्दैन, हामी छुट्टै हुनुपर्छ। हिजो काङ्ग्रेस एमाले विभिन्न थरीका पार्टी जस्तो हुनु हुँदैन। पहिला उठान थियो मकै भोटमा टोकिन्छ कुनै के जातिमा भोट टोकिन्छ, अब होइन। प्रत्येक गाउँ गाउँ वडा वडा हामी जनप्रतिनिधि होस् या हामी सामा हाम्रो पार्टी कार्यकर्ता होस् गएर पिर मर्का के छ त्यहाँ असुविधा जनताको लागि? पक्कै पनि हामीले त्यो अगाउनु पर्छ भन्ने म ठान्छु। त्यसो नगरिकन अब नेपाली जनताले भोट दिँदैन किनभने भाषण मात्रै गरेर यहाँ कसैले अब मतदान गर्नेवाला छैन। अर्को कुरा म के भन्न चाहन्छु भने अब मभन्दा अग्रजहरू पनि हुनुहुन्छ कम्युनिस्टको विचार र सिद्धान्त अनुसार कम्युनिस्ट पार्टीको कार्यकर्ता नेताले अधिकार र विकास सँगै लिएर हिँड्नु पर्थ्यो र हाम्रो यस गाउँपालिकाका अध्यक्ष एकराज उप्रेतीले लिएर हिँड्नु भएको छ। एउटा छोरो अधिकार अर्को छोरो विकास, तर विकासमा होइन किनभने त्यति तत्कालीन हामी एमालेमा छँदा उहाँलाई हामीले के भनेको थियौँ भने तपाईँ बिए जलितको छोरोमा राख्नुहोस् ड्राइभर जनजातिको छोरोमा राख्नुहोस् तर उहाँले मान्नु भएन। यस्तै नेकपा एस जिल्ला कमिटी सदस्य तथा राष्ट्रिय निजामती संगठन केन्द्रीय कमिटी सचिव मधु मिजारले जनताको रगतले सिर्जिएको संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको बताए। नेकपा एमालेको नेतृत्वले पार्टीको सिद्धान्त र विचारलाई नारायणीको तीरमा सेलाएको उनले आरोप लगाए। बाजेको पालादेखि संरक्षण गर्दै आएको लोकतन्त्र खतरामा परेको कारण आफूहरूले समाजवादको बाटो रोजेको उनले बताए। हामी एकीकृत समाजवादीमा छौँ। किन विद्रोह गर्यो? किनभने हाम्रो मुद्दाले लगेर हाम्रो एजेन्डाले लगेर हामीले खोजेको लोकतन्त्रले लगेर यिनीहरूले नारायणीको दोबानमा सेलाइसके। नारायणीको दोबानमा हाम्रो मुद्दा सेलाउनेसँग हामी कदापि
एक हुन सक्दैन लोकतन्त्र राष्ट्र छैन दलित महिला यो नेपालको अधिकांश बहुसंख्यक जाति जनजातिहरूलाई हेपेट विरुद्ध हामी हेपेहरूसँग हामी एक हुन सक्दैनौँ हाम्रो सम्मान गर्नेहरूसँग मात्रै हामी जान सक्छौँ भनेर एकीकृत समाजवादीमा आबद्ध भएका छौँ मलाई विश्वास छ मनेरीको जनताले प्रत्येक पटकको परिवर्तनमा हेटेर बजार भनिरहेको छ प्रत्येक पटकको आन्दोलनमा हेटेर बजारमा रगत बगाएको छ हामीले बगाएको रगतबाट प्राप्त लोकतन्त्रमाथि कसैले अनुमान गर्छ भने त्यो हामी हेरेर बस्न सक्दैनौँ समाजवादी आन्दोलन मार्फत हामीले हाम्रो लोकतन्त्रलाई बचाएका छौँ र यो आन्दोलनमा उमिएका छौँ नेकपा एस जिल्ला कमिटी सदस्य तथा मनहरी गाउँपालिका उपाध्यक्ष मनिला विष्टले एमाले पार्टीको दर्शन र सिद्धान्तमा व्यक्तिवादी हावी भएको बताइन् नेतृत्वले नै लोकतन्त्रको विरुद्धमा कदम उठाएको भन्दै आफूहरू एकीकृत समाजवादीको विचार बोकेर अघि बढ्न बाध्य भएको उनको भनाइ छ सरकारलाई पार्टीको सिद्धान्त अनुरूप अघि बढाउन दुई तिहाईको विश्वास पाए पनि व्यक्तिगत संस्थाको रूपमा केपी ओलीले काम गरेपछि विद्रोह गरेको उनको जिकिर छ लोकतन्त्र प्राप्तिको निम्ति उत्तिकै बलिदान थियो तपाईँ हामी नै हौ आज तपाईँ हाम्रा यी सारा सपनाहरू ध्वस्त पारेर एमाले पार्टीलाई मसान घाटको रूपमा पुर्यायो मसान घाटमा को बस्छ यहाँलाई भनिहरू पर्दैन होला एमालेमा अहिले जति पनि हुनुहुन्छ मसान घाटमा बस्नेहरू को बस्छन् त्यति मात्रै बाँकी छन् हनुमानहरू मात्रै बाँकी छन् जो हिजोदेखि लुकी छिपी गरेर ठगेर खाइरहेका ती घुसखोरी कमिङ छन् खोरीहरू छन् ती मात्रै त्यहाँ बाँकी छन् सच्चा कम्युनिस्टहरू आज समाजवादी पार्टीमा आइसकेका छन् त्यो भएको कारणले गर्दा अब एमाले पार्टी रित्त घरमा भैलो खेलेको जस्तो मात्रै हो सिधा दिने मान्छे छैनन् त्यहाँ उनीहरू अब एक्लै भन्दा नेकपा एस मकवानपुर जिल्लाका सदस्य भूमिनन्द अर्यालले केपी ओलीको कारण नेकपा एसको 37 वर्ष यात्रामा विराम लागेको भन्दै दुखेसो पोखे गरिब र सर्वहाराको हकहितको सिद्धान्त बोकेको एमालेमा केपी ओली प्रविधिले जनताको दुई तिहाई मतको कदर गर्न नसकेको उनको दुखेसो छ र कसरी प्रधानमन्त्री हुने र देशमा लुट्ने भन्ने योजना बनाएर लागेको कारणले गर्दाखेरि दुई तिहाईको सरकार सातवटा प्रदेशमा छवटा प्रदेशमा प्रमुख नेतृत्व गर्ने मुख्यमन्त्रीहरू समेत भएको पार्टीको नेतृत्व आज बालुवाटार हुँदै प्रधानमन्त्री बालकोट पुगेका छन् र मुख्यमन्त्रीहरू विभिन्न क्वार्टर मन्त्रालय हुँदा अहिले भाडामा लिएर सम्पर्क कार्यालय खोलेर बसेका छन् किन यसो हुनु पर्यो त भन्दाखेरि घमण्डको कारण हिजो जसले संविधान लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष जातीय विभेद होइन विभिन्न जात जातको नाममा अधिकारहरू प्राप्त गर्न पाइन्छ भन्ने हिसाबले लागेका मानिसहरूको हकीको लागि नलागिकन आफ्नो व्यक्तिगत स्वार्थमा लाग्ने मन्त्री बनाउँदाखेरि भ्रष्टाचारी जो खुलिआम करोडौँ पैसा घुस माग्ने त्यस्ता मान्छेहरूलाई मन्त्री बनाएर हिँडे आज हामी खुसी छौँ झन्डै झन्डै विरोध खोजेर हाम्रो हामीले उमेर समूहको हिसाबले हेर्दाखेरि 6-7 वर्ष 8 वर्ष जेठो हुनुहुन्छ तर उहाँले पटक पटक सांसद बन्नुभयो सदनमा सबभन्दा प्रखर वक्ता हुनुहुन्छ तर पनि इमान्दार मान्छेलाई कहिले पनि मन्त्री दिएन तर आज हामीले खुसी व्यक्त गर्नुपर्छ उहाँले धेरै चारचोटि जित्नुभयो अब पाँचौँ चोटि हुन्छ फेरि पनि उहाँलाई हामी जिताउँछौँ यो मासुले त्यही भनिरहेको छ उहाँले यहाँ हाम्रो विकासको क्रममा हाँडी खोला मनहरी मात्र नभएर कैलाश त्यसै राक्षीराङ विभिन्न ठाउँमा उहाँले गरेका योजनाहरू
उहाँले ल्याउनु भएको विकासका योजनाहरूले आज मान्छेहरू अहिले पनि लामबद्ध छन्। पार्टी फुटेर कुनै असर परेको छैन। त्यसमा हामीले पार्टी फुटाएको पनि होइन, नेकपा एमालेको नीति सिद्धान्त विचार जनताको बहुदलीय जनवाद भन्ने नारालाई पुरा गर्न नसकेर हिजो घोषणा गरेका कुनै पनि योजनाहरू तपाईँको घर घरमा चाहिँ ग्यास चुलो ल्याइदिन्छु भनेर भनेका थिए, पानी जहाजको कुरा गरेका थिए, रेलका कुरा गरेका थिए, आज केही भएको छैन। यस्तो खालको गलत कुरा गर्ने, फटाया कुरा गर्ने त्यस्तो खालको मान्छे चाहिँदैन। यस्तै नेकपा एस मकवानपुर जिल्ला कमिटी सचिव विष्णु दाहालले पार्टी भन्दा सिद्धान्त र विचार ठूलो भएकोले आफू नेकपा एस पार्टी सदस्य भएको बताए। सिद्धान्तको नाममा सिङ्गो पार्टीलाई छायामा पार्ने काम गरिएको भन्दै उनले आउँदो निर्वाचनमा जनताले एमालेको हैसियत देखाइदिन्छन् भन्ने चुनौती समेत दिए। नेकपा एसका जिल्ला अध्यक्ष श्रीधर पोखरेलले केपी ओलीले जनमतको कदर गर्न नसकेको आरोप लगाए। दुई तिहाईको विश्वासलाई संविधानमै नभएका धाराहरू टेकेर लोकतन्त्रको हत्या गरिएको र आफूहरू लोकतन्त्र बचाउन मरिमेटेर लागेको पोखरेलको भनाइ छ। नेकपा एस प्रदेश कमिटी सदस्य तथा संविधान सभा सदस्य गोविन्द राम चेपाङले विद्रोहमै लागि एकीकृत समाजवादीको जन्म भएको जिकिर गरे। केपी ओलीले कम्युनिष्ट आन्दोलनलाई ध्वस्त पार्न खोजेको कारण एमालेमा आफूहरू बसिरहनुको कुनै औचित्य नभएको उनको भनाइ छ। म एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु, विकास निर्माणसँग जोडिएर माधव नेपाल आज हाम्रो पार्टीको केन्द्रीय सदस्य अध्यक्ष हुनुहुन्छ, जो जहिले पनि बिर्सनु हुँदैन मनरी गाउँपालिकाले। त्यो गाउँपालिका हो यो मनरी गाउँपालिकाको 7 नम्बर र 8 नम्बर अहिले बसोबास गर्ने। त्यहाँ तमाम तपाईँहरू यो राप्ती खोलाभन्दा पारी राष्ट्रिय निकुञ्जभित्र बसोबास गर्ने र मुनि प्रतापपुरलाई सार्ने व्यक्ति त्यही व्यक्ति हो जो माधव कुमार नेपाल त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो। तपाईँहरूलाई 35 वर्षसम्म लडिरहने फाइल बोकेर यही हुनुहुन्छ मेरो नेता आदरणीय विनोद खतेउडा, राजाराम स्याङतान, गोविन्द त्यहाँनिर त्यो फाइल नछोड, आज राति पेस हुँदैछ, तिमी त्यहाँ धर्ना कसेर बस भनेर उहाँले भन्दाखेरि मैले मुख्य सचिवलाई भनेको छु, विनोद दा यही हुनुहुन्छ, म त्यो फाइल बोकेर त्यो बस्ती स्थानान्तरण सार्नको लागि म धिक्का साथ उभिने व्यक्ति म पनि हुँ। त्यसले गर्दाखेरि काम गर्ने भनेको त्यस्तो व्यक्ति हो जो माधव नेपाल हो। माधव नेपालले ज्यामिने सिराम तपाईँले सम्झिनु पर्छ, ज्यामिने सिरामको तत्बन्ध उद्घाटन गर्न ल्याउँदाखेरि माधव नेपाल आएर उद्घाटन गर्नुभएको थियो र त्यही ड्याम अहिले तन्केर मनरीको दोमान पुग्दैछ। मनरीभन्दा तलपट्टि दोमानको ड्याम तन्केर उहाँ लोथर दोमान पुग्दैछ। त्यो निरन्तर बजेटमा राख्ने हाम्रा नेताहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी विकासको पनि प्यारो हो, हामी विकास गर्ने पार्टीको पछाडि लागेका छौँ। त्यो चिन्ह बोकेर आज हामी कलम चिन्ह लिएर तपाईँहरूको घर दैलोमा आएका छौँ। अन्यथा नलिनुहोस्, यो गोविन्द चेपाङ हिजो सूर्य चिन्ह बोक्थ्यो, आज कलम भन्न थाल्यो भनेर नभन्नु होला। हामी कलम त्यस कारणले लिएर आउँदैछौँ, यो आमूल परिवर्तन, यो देशको परिवर्तन गर्ने शक्तिहरू हामीसँग छ, हाम्रा नेताहरू त्यस्ता छन्। त्यस कारणले सधैँभरि विरोध खदेड किन जित्नु पर्यो। नेकपा एसका केन्द्रीय सदस्य तथा संविधान सभा सदस्य राजाराम स्याङतानले एमालेको सिद्धान्त एकातिर र प्रवृत्ति अर्कोतिर भएको आरोप लगाए। सिद्धान्तका हिसाबले चिल्ला भाषण गर्ने तर प्रवृत्ति भने खराब देखाएको कारण आज एमालेसँग अलगिनु परेको उनको तर्क छ। 74 सालसम्म आउँदाखेरि हाम्रा धेरै कम्युनिस्ट पार्टीका योद्धा कमरहरूले धेरै त्याग तपस्या र बलिदान गरेर यो मुलुकमा कम्युनिस्ट पार्टीको राज्य स्थापना गर्नुपर्छ, सरकार स्थापना गर्नुपर्छ भने धेरै लागे, तर 2074 सालमा हामीले नेपाल कम्युनिस्ट पार्टीको सरकार गठनको लागि हामीले दुई तिहाई पुग्नपुग बहुमत दिएर बहुमत विशाल शानदार बहुमतको सरकार बनायो। त्यो सरकारको प्रमुख प्रतिनिधित्व गर्ने केपी ओली, त्यो सरकारको प्रमुख प्रतिनिधित्व गर्ने केपी ओलीसँगै नेकपा एमालेको अध्यक्ष केपी ओली। अब यो ओलीले ओलीसँग हाम्रो धेरै किसिमका बोलीहरू मिल्नु सकेनन्, ओलीसँग हाम्रो बोली नमिल्न सकेपछि, उसका बोली र बिजेपी विचारसँग हाम्रो मतभेद भइसकेपछि, हामीले उनलाई नेपाली जनताले दिएको मत, नेपाली जनताले दिएको मतलाई अपमान नगर्नुहोस्, नेपाली जनताले दिएको मतलाई सुरक्षा गर्नुहोस्, समृद्धि र सुखी नेपालीको यात्राको कार्यक्रम लिएर आउनुहोस्, समाजवाद उन्मुखको संविधान दिवस संविधानको कानुनहरू निर्माण गराउनुहोस्,
त्यसकारणले नेपाली जनताले जे सोचिरहेको छन्, गरिबी जनताले जे घोगिरहेको छन्, त्यो भोगाइका कुराहरूलाई अब दिन दुखीहरूले त्यस्ता चिजहरू भोग्नु नपरोस् र ती दिन दुखीहरूको एउटा कार्यक्रमलाई कम्युनिस्ट पार्टीले एउटा कार्यक्रम बनाएर अगाडि ल्याउनु पर्ने अवस्था हुन सक्छ। र यही कार्यक्रम हेरेर हामीले 74 सालभन्दा पछाडिका मतलाई नेपाल कम्युनिस्ट पार्टीलाई भोट माग्नु नपरोस् र सूर्य चिन्हलाई हामीले भोट माग्नु नपरोस् र त्यही कार्यक्रम हेरेर व्यापक रूपमा जनताले चुनोस् र चुन्ने अवसर दिनुपर्छ भन्ने विषयमा पटक पटक सुझाव राख्दा त्यसका सुझावको एउटा कानले सुन्ने एउटा कानले उडाइदिने र उसका यो नेपाली जनताको जुन एउटा 70% गरिबी जनताहरूको रेखा मुनि रहेका जनताहरूलाई उनले कहिले पनि आफ्नो किसिमको कार्यक्रम नीति कार्यक्रममा सम्बोधन नगरेपछि हामीले 30 पार्टीले विद्रोह गरेर यो कम्युनिस्ट पार्टीलाई एउटा दक्षिणपन्थी धारमा पुर्याएपछि दक्षिणपन्थी भाषा पुर्याइसकेपछि उनले यो नेपाली जनताको यो मुलुकमा एउटा गरिबका छोरा नचिन्ने रमेश र प्रसाई जस्तो मान्छे चिन्ने र यो मुलुकको एउटा गरिब जनजाति दलित समुदायका गरिब विपन्न वर्गका मान्छे नचिन्ने सामन्त गोयल जस्तो मान्छेसँग चिन्ने सामन्त गोयल जस्तोका प्रतित्व गर्दै यो मुलुकलाई कम्युनिस्ट पार्टीलाई धाराशाही बनाउन खोजेको भएर हामीले नेकपा एमालेको विरुद्धमा विद्रोह गर्दै त्यो विद्रोह गर्दै हामीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठन गर्दै हामीले प्रत्येक वडा टोल देशव्यापी रूपमा 77 जिल्लामा जिल्ला कमिटी बनाउँदै पार्टी केन्द्रदेखि तल वडा तहसम्म बनाउँदै आज हामी घर घरसम्म पार्टी एकीकृत समाजवादीको सदस्य वितरण गर्दै नेपाल कम्युनिस्ट पार्टीको एकीकृत समाजवादीको कलम चिन्ह प्रति जनतालाई उत्साह र जागरूक गराउँदै नेकपा एसका पोलिट ब्युरो सदस्य ललित बस्नेतले एमालेलाई साथ दिँदा कम्युनिष्ट आन्दोलन विसर्जन हुने तर्क दिए। कम्युनिष्ट आन्दोलनलाई बचाउनैका लागि एमालेसँग विद्रोह गरेको बताएका छन्। यो विद्रोह आवश्यक रहेको र हाल पूर्ण रूपमा विद्रोह सफल भएको उनको भनाइ छ। त्यस कारणले हामी भन्न चाहन्छु यो पार्टीमा रहिरहेपछि अब हाम्रो भविष्य हुँदैन। नेपालको कम्युनिस्ट आन्दोलन विसर्जन हुन्छ, दक्षिणपन्थी भाषमा पुग्यो, संशोधनवादीमा पुग्यो। त्यस कारणले यो पार्टीले अब हाम्रो भाग्य भविष्य नेपाली जनताको भाग्य भविष्य अब निर्माण गर्न सक्दैन। केवल नारामा मात्रै सीमित गर्यो, उनको जीवनमा फेरिनु पर्यो। दुई तिहाई बहुमतको सरकारले सरकारको नेतृत्व गरेको सरकारले जीवनमा जनताका जीवनमा फेर्नु पर्यो। तपाईँले देखिने काम कहाँ छ? जम्मै नारामा सीमित छ, कहीँ कतै छैन। तपाईँले भन्नु होला अहिले यहाँ प्रमुख अतिथिले भन्नु होला योजना बनाएका सडकहरू योजना बनाएका जनरेटर जम्मै अनि स्वास्थ्य जनरेटर चौकीहरू हस्पिटलहरू कहीँ कतै तिनीहरू घोषणा मात्रै कागजमा छ तर व्यवहारमा छैन। यस्तो परिस्थितिले बसिरहँदा नेतृत्व हुन सक्दैन, नेपाली जनताको भाग्य भविष्यतिर निर्माण हुन सक्दैन। त्यसैले हामीले आज कलम चिन्ह लगेर यसलाई त्यहाँबाट विद्रोह गरेर हामीले पार्टी विचार पार्टी विचारको पार्टी सिद्धान्तको पार्टी अनि सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारीको पार्टी यो शैलीमा उतारेका छौँ र हामी निर्माणकर्ता हौँ र फेरि पनि हामी देशव्यापी रूपमा आज साना साना कम्युनिस्ट पार्टीहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोद खतेवडाले हालसम्म पश्चिम मकवानपुर भेगमा आफूले विकासका कामलाई तीव्रता दिएको बताए। उक्त क्षेत्रबाट ठूलो आश लिएर जनताले आफूलाई सांसद बनाएको भन्दै उनले जनताको आशालाई निराश हुन नदिने जिकिर गरे। आफू निर्वाचित भए पश्चात पश्चिम मकवानपुरको हरेक क्षेत्रमा बिजुली पुर्याउन सफल भएको उनको दावी थियो। र मलाई याद छ 46 सालको र 62 सालको आन्दोलनमा तपाईँहरूले गाउँ गाउँमा यो पाउरोटी चप्पल हात्ती साप चप्पल भनिने प्लास्टिकको चप्पल लट्ठीमा सिउरेर आगो बालेर यो हानी खोलाका छेउछाउका बस्तीहरूमा मनोहरीका अन्द्रा कन्द्रातिर जुलुस निकालेको राखे जुलुस निकालेको मलाई याद छ। बस्तीपुरमा मनोहरीमा हेटौँडामा भएका चक्का जामहरूमा आन्दोलनहरूमा परिवर्तनको लागि चाहे त्यो पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन होस् चाहे राजा ज्ञानेन्द्रले
तपाईं हाम्रो हक अधिकार खोजेपछिको आन्दोलन होस्, त्यसमा तपाईँहरूको सहभागिता पनि मलाई झल्झली याद आइरहेको छ। त्यो सँगसँगै मैले 2043 सालको चुनाव लड्दाखेरि यहाँहरूलाई याद होला, माछा चिन्ह थियो, रुपचन्द विष्टको हात चिन्ह थियो, विरोधको माछा रुपचन्दको हात नकरा मण्डली खाला लात भन्दै तपाईँहरूले मलाई स्वागत गरेको पनि मलाई अहिले झल्झली याद आइरहेको छ। जब बहुदल आयो, बहुदल आएपछि 2048 लगातार मकवानपुर जिल्लालाई विभिन्न क्षेत्रमा बाँडिएपछि यो क्षेत्रबाट म तपाईँहरूको बिचमा लगातार चुनाव लडिरहेको छु। मेरा क्षेत्रमा पदम पोखरीदेखि लिएर अनेकौँ बसामारीदेखि लिएर अनेकौँ ठाउँहरू पनि पर्थ्यो, तर पनि अहिलेको मनोहरी त्यो बेलाको मनोहरी र हाँडी खोला को भोट गर्न थालेपछि मलाई ढुक्क हुन्थ्यो, मलाई ढुक्क हुन्थ्यो। अन्त जे भए पनि यहाँ अरू पार्टी भन्दा डबल पार्टी डबल भोट तपाईँहरूले विरोध खतिवडालाई अथवा त्यो बेलाको मेरो पार्टीलाई मतदान गर्नुहुन्छ भन्थ्यो, भोट गर्दा पनि त्यस्तै निक्लिन्थ्यो। त्यसकारण पनि मेरो अलिकति बढी माया थियो र मकवानपुर जिल्लाका नेता साथीहरूले मलाई भन्थे र अरू गाउँपालिकाका साथीहरूले भन्थे, तपाईँ त हाँडी खोला मनोहरी भए पुग्छ, अरू तपाईँ चाहिँदैन भनेर मलाई गाली पनि गर्थे, म त्यत्तिकै माया पनि गर्थे। तपाईँहरूलाई कति याद छ, अहिले त 20-25-30 वर्षका साथीहरूलाई याद नहुन सक्छ, तर 2048 सालमा 15-20 वर्ष पुगेका अहिले 50-60-70-80 वर्षको उमेरमा हिँड्दै गरेका तपाईँहरू सम्झिनुहोस्, मनोहरीको बजारमा पनि बिजुली थिएन। मनोहरीको बजारमा बिजुली नभएपछि त्यो बेलाका सरीखेत, काँक्रा, राक्सिराङ, भारता, कालीकाटार, नामटार, डाँडा खर्क, आगरा गोगनीमा बत्ती हुने प्रश्नै आएन। मनोहरी र बस्तीपुरमा बिजुली थिएन भनेपछि हाँडी खोलामा एउटा पनि वडामा बिजुली बत्ती थिएन। मनोहरीको यो हाइवे बाहेक, यो पूर्व पश्चिम राजमार्ग बाहेक भित्र जाने कुनै पनि सडक थिएन। अहिले ज्यामिरे सिमपानीबाट सडक गएको छ भित्र, सरीखेत पुगिसकेको छ, सरीखेतको चुर्लिङ खोलामा पक्की पुल निर्माण हुँदैछ। त्यस्तै गरी परेवा भीर भनेर यहाँहरूले नाम सुन्नु भएको होला, परेवा भीरमा बाटो बनेर त्यहाँबाट अगाडि बढ्दैछ। यहाँ 9 नम्बर वडामा साधुराम वडा अध्यक्ष भएको वडाबाट बाटो गएर उहाँ सरीखेतको केराबारी, राक्सिराङको केराबारीमा पुगेर धादिङ जाने बाटो जोडिँदैछ। त्यस्तै गरी चितवनको भण्डाराबाट राक्सिराङको काँक्रा हुँदै पृथ्वी राजमार्ग जोड्ने बाटो निर्माण हुँदैछ भने यतापट्टि हाँडी खोलामा कुनै पनि एउटा वडामा पनि बाटो थिएन। त्यो बेलाको श्याम र भूमिनन्दहरू मैले डोजर पठाइदिएपछि डोजरमा बसेर डोजर ड्राइभरलाई बिहानदेखि बेलुकासम्म रातो भालेर रक्सी खुवाउँदै दिउँसो पनि राति पनि डोजर गुडाउँदै गर्थे। त्यो डोजर कहाँ गुडाए त भन्दा यहाँ खाडे खोलादेखि लिएर चकरीदेखि लिएर मकरीदेखि लिएर भुन्द्रुङदेखि लिएर हाँडी खोलादेखि लिएर कहाँ मात्रै गुडाएन। नेकपा एमालेबाट छुटिएपछि नेकपा एकीकृत समाजवादीले मकवानपुरको मनहरी गाउँपालिकामा पहिलो पटक पालिका स्तरीय सम्मेलन गरेको हो। उक्त सम्मेलनले नारायण श्रेष्ठको अध्यक्षतामा 75 कमिटी सदस्य समेत निर्माण गरेको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभ्यु मकवानपुरले विद्यार्थीले सार्वजनिक बसमा पाउनुपर्ने 45% भाडा छुटको माग गरेको छ। आज हेटौँडा स्थित न्यूज क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै अनेरा सोभ्यु मकवानपुरका अध्यक्ष विशाल पौडेलले जिल्लाका साझा बस र सार्वजनिक बसहरूले विद्यार्थीलाई भाडा छुट नदिएको जिकिर गरे। सार्वजनिक बसहरूले विद्यार्थीहरूलाई भाडा छुट नदिएको धेरै गुनासो आएसँगै आफूहरूले विद्यार्थीले पाउनुपर्ने अधिकारको
लागि सम्बन्धित निकायहरूलाई ध्यानाकर्षण गराउने र अटेर गरे आन्दोलनमा उत्रने निचोड निकालेको दावी गरे। काठमाडौँ उपत्यकामा भाडा छुट संस्थागत भएको बताउँदै मकवानपुरमा पनि संस्थागत गर्न आन्दोलनको तयारी गरेको उनको भनाइ छ। यसअघि पनि सार्वजनिक बसहरूले भाडा छुट नदिएको र अनेरा सोभि मकवानपुरले आवाज उठाएपछि माग सम्बोधन भएको बताउँदै पछिल्लो समयमा यातायात व्यवसायीहरूले विभिन्न वाहनामा भाडा छुट दिन नमानेको उनले बताए। भाडा छुटलाई संस्थागत गर्न पुनः आन्दोलन गर्नुपर्ने अवस्था आए पनि पछि नहट्ने उनको आक्रोश छ। विद्यार्थी छुट नदिने, कहिले कोभिडको केस देखाउने, कहिले के देखाउने, यस्ता किसिमका समस्याहरू अहिले आइरहेको छन्। त्यसकारण अब हरेक किसिमका सार्वजनिक सवारी साधनहरूले राज्यले हामीलाई जे अधिकार प्रत्याभूत गरेको त्यो अनुरूपको चाहिँ छुट दिनको लागि अनेराशोभि मकवानपुर आजबाट शिरमा कपन बाजार मैदानमा उत्रियो। अब प्रत्येक विद्यार्थीले तोकिएको छुट नपाउँदासम्म यो आन्दोलन रोकिँदैन। यसै क्रममा हामीले एउटा विज्ञप्ति निकालेको छौँ, त्यो विज्ञप्तिलाई म वाचन गर्न गइरहेको छु तपाईँहरूको माझमा। नेपाली विद्यार्थी आन्दोलनको मूल प्रवाह देशकै सर्वाधिक शक्तिशाली र लोकप्रिय विद्यार्थी सङ्गठन अनेराशोभि आफ्नो स्थापना कालदेखि नै विद्यार्थी हकित र अधिकार स्थापित गर्ने विषयमा अनवरत रूपमा सङ्घर्षरत रहँदै आएको कुरा सर्वविदितै छ। हाम्रो आन्दोलनको एक महत्त्वपूर्ण उपलब्धिको रूपमा नेपाली विद्यार्थीहरूको दैनिक जीवनयापनमा सहजता ल्याउनको निम्ति हामीले इतिहासदेखि नै सडक सङ्घर्ष गरेर स्थापित गरेको 45% भाडा छुटको कार्यान्वयनको लागि पनि हामी निरन्तर रचनात्मक र शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्दै आएको र काठमाडौँ उपत्यकामा उक्त भाडा छुट संस्थागत रहेको कुरा पनि सर्वविदितै छ। यसै सन्दर्भमा यस मकवानपुर जिल्लाभित्र सञ्चालन हुने सार्वजनिक यातायातको विद्यार्थी भाडा छुटको सन्दर्भमा यस अनेराशोभि मकवानपुरले केही वर्षदेखि उक्त भाडा छुटलाई संस्थागत गर्न ध्यानाकर्षण गराउँदै पनि केही सार्वजनिक यातायातहरूले अटेर गर्ने, अवहेलना गर्ने र उल्टै विद्यार्थीहरूलाई गलत व्यवहार गर्नेसम्मका हरकत गरेको प्रति खेद प्रकट गर्दै नेपाली विद्यार्थीहरूलाई राज्यद्वारा प्राप्त गरेको उक्त अधिकारको प्रत्याभूत गराउन, त्यसको कार्यान्वयन गराउन सार्वजनिक यातायात व्यवसायहरूको पनि अहम भूमिका रहेको कुरा जानकारी गराउँदछौँ र उक्त भाडा छुट संस्थागत गर्न आनाकानी गरेको खण्डमा यस अनेराशोभि सडक आन्दोलनमा उत्रने कुरा समेत जानकारी गराउन चाहन्छौँ। पत्रकार सम्मेलनमा अनेराशोभि मकवानपुरका उपाध्यक्ष द्वय अमृत बर्तौला, भुवन मैनाली, सचिव पुष्कर तिमल सिन्हा, सहसचिव प्रमोद फुइयाल, सचिवालय सदस्यहरू आशिष रौनियार, मनिष श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने रहेछ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।